सीता जगतसँग बिहे गरेर आइसकेपछि कति धेरै दुःख पाइन्, के कष्ट पाइन्, उनलाई कति धेरै यातना भयो भन्ने कुरा त हामीले भाग एकदेखि नै हेर्दै आएका छौँ। सीताले यो पाइरहेको दुःख अनि यी कष्टहरूका कारणले गर्दा हामी हेर्ने दर्शकहरू पनि सीताको दुःख देखेर रुने नै गरेका छौँ। तर अब भने सीताले जगतको घर छोडेर त्यहाँबाट गइसकेकी छन्। तर घर छोडेर गए पनि सीताले भने त्यही घर परिवारको खुसीको लागि जगतलाई डिभोर्स दिन भनिसकेकी छैनन्। सीताले डिभोर्स दिन आँट्दा पनि नन्द र ससुराले बिन्ती गरेर डिभोर्स नदेऊ है भनेर सम्झाएका थिए। त्यही कारणले गर्दा सीताले डिभोर्स दिएनन्। तर जगत र गरिमाले भने षड्यन्त्र रचेर अब सीतालाई जसरी भए पनि, जुनसुकै हालतमा भए पनि सीतालाई डिभोर्स गराउनु पर्छ भनेर हतियारसहितका मान्छे पठाए। तर त्यो मान्छेहरूले पनि डिभोर्स पेपर त्यहीँ छोडेका कारणले गर्दा सीताले वास्तविकता थाहा पाइन्। यो कुरा सबैले थाहा पाए, सीताले मात्र नभएर सीताको घर परिवारकाले अनि रमेशले पनि थाहा पाए। रमेशले बचाएर सीता आज ठिक छिन्। अनि यही सबै कुराहरू हेरसरले पनि थाहा पाइसकेपछि यत्तिकै छोड्न हुन्न है भन्दै ओडामा समेत निवेदन गरे। तर सीताले भने मैले सजाय दिदिनँ, उहाँहरूले आफ्नो गल्तीको महसुस गरेर अबदेखि यस्तो नगर्ने भनेर कागज गरे हुन्छ भन्दै सजाय दिन पनि मानेनन्। सीताले त्यति गर्दा गर्दै पनि जगत भने अझै सीतासँग रिसाएर खाउला चाहिँ गरेर हेर्दै जान्छन्। तर के सीताले सधैँभरि नै त्यही घर परिवारको खुसीको लागि मात्रै सोच्ने हो त? सीताको ज्यान त्यसरी जोखिममा आइसकेपछि त अब सीताले पनि जेसुकै होस् भनेर अगाडि बढ्नु पर्ने थियो नि त। तर सीताले त्यस्तो गर्नै सकेनन्। उनीहरूले भनेको वचन काट्न नसकेर यी सबै कुराहरू सहेर आएकी थिइन्। तर अहिले भने सृष्टि र बाले चाहिँ अब सीताले यो घरमा हुँदा त दुःख पाएकी नै थिइन्। यो घर छोडेर गइसकेपछि पनि यति धेरै दुःख अनि यातना पाउनु हुँदैन, जगत कहिल्यै पनि सुध्रिँदैन, जतिसुकै जे भए पनि अब हामीले सीतालाई यसरी रोकेर राख्न हुन्न, जसरी भए पनि सीतालाई डिभोर्स दिन लाउनै पर्छ भन्ने सल्लाह गरेर सीतालाई अब डिभोर्स देऊ भनेर लाउँछन्। सीताले किन त्यस्तो भन्नुभएको भन्दाखेरि, हाम्रो कारणले गर्दाखेरि तिमीले धेरै दुःख पायौ, पहिला पनि दुःख पाएकी थियौ, अब भने तिमी धेरै दुःखमा बाँच्नु पर्दैन, हामीले जस्तो कर्म गरेका छौँ त्यस्तै फल भोग्छौँ, तिमी चिन्ता नगर, त्यो जगतलाई माया गरेर केही फाइदा छैन, जसरी भए पनि तिमीले डिभोर्स देऊ भन्दै बाले पनि सम्झाउँछन्। अनि सृष्टिले पनि तपाईँले अब डिभोर्स दिए हुन्छ भन्दै सीतालाई सम्झाउँछिन्। अब के यसरी बाले अनि सृष्टिले नै डिभोर्स दिए हुन्छ भनिसकेपछि सीताले के जगतलाई सजिलै डिभोर्स दिलिन् त? अनि के सीताले डिभोर्स दिइसकेपछि गरिमा चाहिँ जगतसँगै बिहे गरेर बस्लिन् त? या फेरि आफूलाई जगतले पहिला दिएको दुःख कष्ट र यातनाको बदला लिनको लागि सीतासँग छुट्याएर यता न उताको बनाइदिने हुन् त? जसरी भए पनि सीताले जगतलाई डिभोर्स दिएर आफूले चाहिँ रमेशसँग नयाँ जिन्दगीको सुरुवात सँगसँगै सपना पनि पुरा गर्नुपर्छ, अनि फेरि यता जगतले चाहिँ कुकुरले नपाउने दुःख पाएर सीतालाई दुःख दिएको पछुतो भएर धरधर्ती रुनुपर्छ भन्ने को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् है।